लिभरपुलको झन्डा त लिएर आएको छैन नि माथिमा चढेर देखाउनलाई त्यो त अप्परको लागि राखिरहेको काले दाई काले दाईले लगाएको रातो क्याप र चस्मा यस्तो चराएका जनावरदेखि चुलाके चरामय वातावरण छ त यहाँ चित्तदेखि चुलाङ्ग्यो ओ भरिया दाई के छ एकदम ठिक छ कस्तो भइरहेछ भर्खर त सुरुवात हो यो मेरो अहिले नतर्सन हो क्या अहिलेदेखि नतर्स्यौँ दामी रहेछ हाइको चाहिँ अहिलेसम्म एकदमै इजी भइरहेको होइन चितुवा डाँडा घरे साइली तिमीले मलाई बिर्सेको हो होइन शब्दे भाषाको प्रयोग गरौँ केटा हो त्यो त मन्दिरहरू भिडियोमा हुनुहुन्छ त्यो भिडियोमा हुनुहुन्छ हजुरहरू फेरि शब्दे हुनुहुन्छ बेला बेलामा सिआइबीको फन्दामा पर्नुहुन्छ हजुरहरू फेरि ओ डाँडा घरे साइली हाम्रो पुल भेटिएको छ यही रहेछ डाँडा घरे साइली ओ यो हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ पहिला गरेर राख्छु है 1 2 3 4 5 तपाईँहरू त्यो पुल 5 पाइलामा पार गर्न सक्नुहुन्छ बाघले मुत्या पनि खाँदैछ प्योर स्वच्छ पानी हो क्या यो आउने कहाँ खानु के हुन्छ काठको यस्तो चाहिँ धेरैवटा थियो क्या फाइनली भेटियो केटा हो फाइनली भेटियो केटा हो फाइनली भेटियो त्यो फ्लोर ग्राउन्ड भयो माथि क्रिकेट ग्राउन्ड पनि छ